नमस्कार जोजोलपा नेपाल भाषा एकाडेमीका निम्ति अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज र कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रममा म नेपाल एपिएफ स्कुलको सामाजिक विषयको शिक्षक नारायण प्रसाद खतिवडा तपाईहरुलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। यो कार्यक्रम हरेक हप्ता बिहीबारका दिन बिहान 9 बजे प्रसारण भइरहेको छ र अबको आधी घण्टा म यहाँहरूलाई सिकाइ सहजीकरणको लागि उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, आज पनि म कक्षा 9 को सामाजिक अध्ययन विषय लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, गत हप्ता हामीले इकाइ 4 अन्तर्गत द्वन्द्व भनेको के हो, द्वन्द्व निरूपणका विभिन्न उपायहरू के हुन् अर्थात् द्वन्द्व व्यवस्थापन गर्ने विभिन्न उपायहरूको बारेमा अध्ययन गरेका थियौं र मलाई आशा छ तपाईहरुले पनि राम्रोसँग बुझ्नु भएको छ। र आज हामी इकाइ 5 नागरिक चेतना पाठ 1 संविधानको परिचय भन्ने शीर्षकबाट आजको कक्षा सुरु गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, संविधान भनेको के हो त? त्यसबारे जानकारी लिउँ है त। विद्यार्थी भाइ बहिनीहरू, सार्वभौम सत्ता प्रयोगको वैधानिक माध्यम र राज्यबाट नागरिकहरूले प्राप्त गर्ने हक अधिकारको प्रमाणपत्र एवं राज्य सञ्चालनको मूल कानुनको रूपमा रहेको सहमतीय लिखित दस्तावेज नै संविधान हो। यसले राज्य सञ्चालनका अङ्ग, निकाय, नीति, निर्देशक सिद्धान्त, राज्यको संरचना एवं दायित्व किटानी गर्नुका साथै नागरिक र सरकार बीचको सम्बन्ध र सीमा निर्धारण गरी सरकारलाई शक्ति र नागरिकलाई अधिकार सम्पन्न बनाउँछ। भाइ बहिनीहरू, संविधान कानुनको पनि सर्वोच्च कानुन हो र यससँग बाजिएको कानुन स्वत अमान्य हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, संविधानले सरकारको स्वरूपलाई निर्धारण गर्छ। यसले सरकारी शक्तिलाई सीमाङ्कन गरी राज्यको काम कारबाहीलाई वैधता प्रदान गर्दछ। संविधानले जनताका अधिकारलाई संरक्षित गर्ने, राज्यका अङ्गहरू बीच हुने शक्तिको वितरण र सम्बन्ध निश्चित गर्दछ। राज्यको राजनैतिक प्रणाली, राज्यका अङ्गहरूको गठन तथा राज्य शक्तिको प्रयोगका सम्बन्धमा उल्लेख गरिएको लिखित दस्तावेज नै संविधान हो। अर्थात् समष्टिमा भन्नुपर्दा राजनैतिक, कानुनी, आर्थिक, सामाजिक र सांस्कृतिक दस्तावेज नै संविधान हो। विद्यार्थी भाइ बहिनीहरू, आधुनिक लोकतान्त्रिक राज्यको मान्यता अनुसार जनता नै राज्यका मुख्य शक्तिका स्रोत हुन्। जनता नै सम्प्रभु हुन्। जनताको हक, अधिकार र स्वतन्त्रता राज्य सत्ताबाट निरङ्कुश किसिमले खोज्न नसकियोस् भन्ने उद्देश्य अनुरूप संविधानको निर्माण गरिएको हुन्छ। राज्यमा अराजकता, निरङ्कुशता र स्वेच्छाचारितालाई नियन्त्रण गर्न संवैधानिक पद्धतिको विकास गरिएको हुन्छ। संविधानले शासकलाई नागरिकप्रति उत्तरदायी र जिम्मेवारी बनाउन सहयोग पुर्याउँछ। त्यस्तै संविधानद्वारा सिर्जित निकायलाई आआफ्नो
क्षेत्राधिकारभित्र रही कार्य सम्पादन गर्न यसले निर्देश गर्दछ। भाइ बहिनीहरू, कुनै पनि मुलुकले संविधान बमोजिम शासन प्रणाली सञ्चालन गर्दैमा सो राज्य लोकतान्त्रिक हुन्छ भन्ने हुँदैन। सो सरकार र सीमित सरकारको मान्यतालाई आत्मसात गरेको राज्य लोकतान्त्रिक कहलाउँछ। त्यसकारण संविधान तर्जुमा गरिँदा यी कुराहरूलाई आत्मसात गरेर गरिनुपर्दछ र यो चाहिँ आधुनिक संविधान निर्माणको आधुनिक मान्यता हो भनेर भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, प्रत्येक मुलुकको आआफ्नो राजनीतिक स्थिति, आर्थिक स्थिति, अवस्था, सामाजिक र सांस्कृतिक परिवेश, भौगोलिक अवस्था जस्ता कुराहरूले संविधानका स्वरूपहरूमा प्रभाव पारेको हुन्छ। संवैधानिक परम्पराको विश्व इतिहास लामो भए पनि लिखित संविधानको निर्माण प्रक्रिया 18औं शताब्दीको अन्त्यतिरबाट भएको पाइन्छ। परम्परागत रूपमा संविधानको मुख्य काम शासक निर्धारण गर्नु हुन्थ्यो भने आज विश्वका अधिकांश राष्ट्रहरूले आआफ्नो मूल्य मान्यता अनुसार लिखित संविधानको तर्जुमा गरी त्यसको आधारमा शासन व्यवस्था सञ्चालन गर्दै आएका छन्। विद्यार्थी भाइ बहिनीहरू, आधुनिक संविधानले सीमित सरकारको अवधारणा र नागरिक अधिकारको सुनिश्चिततालाई अवलम्बन गरेको पाइन्छ। शक्ति सन्तुलन र नियन्त्रणको अवस्था तथा जनचाहना अनुरूपको मान्यतालाई समय सापेक्ष अनुरूप बनाउँदै संशोधन पद्धतिलाई अवलम्बन गरेको विश्व संवैधानिक अभ्यासले देखाएको छ। विद्यार्थी भाइ बहिनीहरू, संविधान राज्यको शक्ति चित्र हो। संविधान जीवन्त हुनु, त्यसप्रति जनताको अपनत्व हुनुपर्छ। सबैले संविधान सम्मत कार्य गर्ने संवैधानिक आचरण हुनुपर्छ। समानता, स्वतन्त्रता र न्यायमा आधारित संविधान लोकतान्त्रिक हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, विश्वमा पहिलो लिखित संविधान सन् 1789 देखि लागू भएको अमेरिकाको संविधान हो भने बेलायतमा आज पनि लिखित संविधान छैन। लिखित संविधान नभएपछि बेलायतमा कसरी शासन चलेको छ त? भाइ बहिनीहरूलाई जिज्ञासा हुन सक्छ। विद्यार्थी भाइ बहिनीहरू, बेलायतमा विश्वको शक्तिशाली देशको रूपमा मानिन्छ, धनी देशको रूपमा मानिन्छ, तर पनि लिखित संविधान छैन। तर त्यहाँ रहेका परम्परागत संवैधानिक कानुन, सामाजिक मूल्य मान्यताहरूको आधारमा चाहिँ त्यहाँको शासन प्रणाली चलेको छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी संविधानका विशेषताहरू के हुन् त त्यसको बारेमा बुदागत रूपमा छलफल गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, संविधानका विशेषताहरू निम्न रहेका छन्। नम्बर 1, संविधान देशको मूल कानुन हो। संविधानले राज्यका अङ्गहरूबीच हुने शक्तिको वितरण र सम्बन्ध निर्धारण गर्दछ। संविधानले जनताको हक, अधिकार र स्वतन्त्रताको प्रत्याभूति गराउँदछ। अर्को नम्बर छ, संविधानले शासकलाई नागरिकप्रति उत्तरदायी र जिम्मेवार बनाउँदछ। अर्को बुदा छ, संविधानले अराजकता, निरङ्कुशता र स्वेच्छाचारितालाई
नियन्त्रण गर्न मद्दत गर्दछ। त्यस्तै भाइ बहिनीहरू, संविधानद्वारा सिर्जित निकायलाई आफ्नो क्षेत्राधिकारभित्र रही कार्य सम्पादन गर्नको लागि यसले मद्दत गर्दछ। त्यस्तै भाइ बहिनीहरू, अर्को बुँदा छ संविधानले राज्यका विभिन्न निकायहरूमा शक्ति सन्तुलन कायम राख्छ। र अर्को बुँदा छ संविधानमा समानता, स्वतन्त्रता र न्यायमा आधारित संविधान लोकतान्त्रिक हुन्छ, अर्थात् संविधानमा समानता, स्वतन्त्रता र न्यायको प्रत्याभूति गरिएको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यी त भए संविधानका विशेषताहरू र संविधानको परिचय। तपाईहरूले बुझ्नुभयो त? मलाई आशा छ तपाईहरूले नि बुझ्नुभएको छ। र भाइ बहिनीहरू, अब हामी इकाइ 5 पाठ 2 नेपालको संवैधानिक विकासक्रमको बारेमा अध्ययन गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, हरेक मुलुकमा प्रक्रिया अवलम्बन गरी संविधान निर्माण भएको पाइँदैन। संविधान निर्माण आयोग, समिति, संविधान सभा वा अन्य उपयुक्त माध्यमबाट भएको पाइन्छ। एकै मुलुकले कयौं पटक संविधान निर्माण वा सुधार गरेको पाइन्छ। जस्तै भेनेजुएलामा 27 पटक संविधान फेरबदल भएको थियो। त्यस्तै हाइटीमा 20 पटक, त्यस्तै थाइल्यान्डमा 19 पटक संविधानहरू फेरबदल भएका थिए। नेपालको संवैधानिक विकासको इतिहास लामो छैन। नेपाल सरकार वैधानिक कानुन 2004 बाट मात्रै नेपालको संवैधानिक इतिहास प्रारम्भ भएको मानिन्छ। नेपालमा हालसम्म 7 वटा संविधानहरू जारी भएका छन् र यो परिवर्तनलाई हेर्ने हो भने औसत रूपमा 10 वर्षमा एउटा संविधान पर्न आउँछ। त्यसकारण नेपाल पनि छिटो छिटो संविधान परिवर्तन हुने मुलुकमा पर्दछ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी नेपालमा हालसम्म जारी भएका संविधानको विषयमा चर्चा गरौँ है त। पहिलो छ नेपाल सरकार वैधानिक कानुन 2004। विद्यार्थी भाइ बहिनीहरू, राणा प्रधानमन्त्री पद्म शमशेरले विक्रम सम्वत 2005 वैशाख 1 गतेदेखि लागू हुने गरी विक्रम सम्वत 2004 माघ 13 गते पन्जा पत्रका आधारमा पहिलो संविधान घोषणा गरेका थिए। भारतीय कानुन विज्ञहरू श्री प्रकाश गुहा, रघुनाथ सिंह र डाक्टर राम उग्र सिंह सम्मिलित समूहले संविधानको मस्यौदा बनाएको थियो। विद्यार्थी भाइ बहिनीहरू, नेपाल सरकार वैधानिक कानुन 2004 मा 6 भाग, 68 धारा र 1 अनुसूची समावेश भएको उक्त संविधानमा मौलिक हक, मौलिक कर्तव्य, श्री 3 र श्री 5 का उत्तराधिकारीको रोलक्रम, व्यवस्थापिकाको रूपमा तल्लो राष्ट्रसभा, माथिल्लो भारदारी सभाको व्यवस्था गरिएको थियो। त्यस्तै न्यायपालिकाको रूपमा प्रधान न्यायालय, 2वटा संवैधानिक अङ्ग, प्रधान जाँचुकी र दरखास्त परिषदको व्यवस्था सम्बन्धी पनि गरिएको थियो। र नेपाल सरकार वैधानिक कानुन 2004 का मुख्य विशेषताहरूमा प्रथम लिखित संविधान, यो प्रथम लिखित संविधान थियो। विक्रम सम्वत 2004 माघ 13 गते यसको घोषणा भएको थियो। श्री 5 पद्म शमशेरद्वारा जारी गरिएको संविधान। त्यस्तै 2 सदनात्मक व्यवस्था, राष्ट्रिय सभा र भारदारी सभा।
त्यति सार्वभौम सत्ता शिर 5 मा निहित रहेको, लोकसेवा आयोगको पूर्व रूप दरखास्त परिषदको व्यवस्था, न्यायपालिकाको व्यवस्था थियो भने कमजोर पक्षहरू, यस संविधानका कमजोर पक्षहरू थिए शक्ति पृथकीकरणको सिद्धान्त आत्मसात नगरेको र श्री 3 ले मन्त्री परिषदको गठन र विघटन गर्ने व्यवस्था गरी राज्य प्रमुख राजाको भूमिका व्यवस्था नगरिएको थियो। विद्यार्थी भाइ बहिनीहरू, यो नेपालको पहिलो संविधान थियो नेपालको इतिहासको। भने त्यस्तै दोस्रो संवैधानिक विकासक्रम, नेपालको संवैधानिक विकासक्रममा नेपालको अन्तरिम शासन विधान 2007। विद्यार्थी भाइ बहिनीहरू, राणा शासनको अन्त्य तथा जनआन्दोलनबाट प्रजातन्त्रको अभ्युदयका कारण यो संविधान ल्याइएको थियो। नेपालको संवैधानिक इतिहासमा यो शासन विधान पहिलो पटक राजाबाट जारी भएको थियो। नेपालको अन्तरिम शासन विधान 2007 चैत 17 गते पारित गरी चैत 19 गते लागू भएको थियो। विद्यार्थी भाइ बहिनीहरू, 104 वर्ष लामो चलेको जहानिया राणा शासनको समाप्त भई प्रजातन्त्रको स्थापना भएपछि सम्पूर्ण राज्य सत्ता पुनः श्री 5 मा ल्याई जनताको भावना अनुरूप जननिर्वाचित प्रतिनिधिको माध्यमबाट देशको शासन सञ्चालन हुने व्यवस्थाको थालनी भएको थियो। प्रारम्भमा संविधान सभा बनी सो सभाले संविधान नबनाएसम्मको लागि भनी जारी गरिएको यो ऐन पछि संशोधन गरी संविधान नबन्नेसम्मका लागि भनी परिवर्तन गरिएको थियो। विद्यार्थी भाइ बहिनीहरू, नेपालको अन्तरिम शासन विधान 2007 का मुख्य विशेषताहरू के थिए भन्दाखेरि 2007 फागुन 7 मा प्रजातन्त्र घोषणा, 104 वर्षे राणा शासनको अन्त्य, 2007 चैत 29 गते राजा त्रिभुवनबाट अन्तरिम शासन विधान जारी गरिएको, घोषणा गरिएको। यस संविधानमा 7 भाग, 74 धारा र 4 अनुसूची रहेका थिए। त्यस्तै भाइ बहिनीहरू, सार्वभौम सत्ता राजामा निहित थियो। राज्यका नीति निर्देशक सिद्धान्तहरूको उल्लेख गरिएको थियो, व्यवस्था गरिएको थियो। भने प्रधान न्यायालयको व्यवस्था गरिएको थियो। त्यस्तै लोकसेवा आयोगको व्यवस्था गरिएको थियो। महालेखा परीक्षक र निर्वाचन आयोगको पनि व्यवस्था भएको थियो। भने मौलिक हकहरूको पनि व्यवस्था गरिएको थियो। विद्यार्थी भाइ बहिनीहरू, अब यस संविधान नेपालको अन्तरिम शासन विधान 2007 को कमजोर पक्षहरू के थिए त भन्दाखेरि यस संविधानमा राजाले मन्त्री परिषद गठन र विघटन गर्न सक्ने भनेर उल्लेख गरिएको थियो। त्यस्तै शक्ति पृथकीकरणको सिद्धान्त आत्मसात भएको थिएन। भने संशोधन व्यवस्था नभए तापनि राजाले समय समयमा संशोधन गर्ने गरेका थिए। यी चाहिँ थिए यस संविधानका कमजोर पक्षहरू। विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै संविधान विकासको अर्को क्रम थियो तेस्रो संविधान नेपाल अधिराज्यको संविधान 2015। विद्यार्थी भाइ बहिनीहरू, बेलायती मोडेलको प्रभावमा बनेको नेपाल अधिराज्यको संविधान 2015 तुलनात्मक रूपमा प्रजातान्त्रिक मानिन्छ। श्री भगवती प्रसाद सिंहको अध्यक्षतामा गठित संविधान मस्यौदा कमिसनले संविधानको मस्यौदा तयार पारेको थियो। यस कमिसनले ब्रिटिस संविधानविद सर आइभोर जेनिङ्स
बाट सल्लाह लिएको थियो भने राजा महेन्द्रले विक्रम सम्वत 2015 फागुन 1 गते जारी गरेको यस संविधानमा 10 भाग 77 धारा र 3 अनुसूची रहेका थिए। विद्यार्थी भाइ बहिनीहरू, नेपाल अधिराज्यको संविधान 2015 लाई नेपालको पहिलो संविधानको रूपमा पनि मानिन्छ, किनकि यस अगाडि जे जति राज्य सञ्चालन गरियो त्यो कानुनको फरक स्वरूपमा ऐन र विधेयकहरूबाट गरिएको थियो र संविधान शब्दको प्रयोग भने गरिएको थिएन। र नेपाल अधिराज्यको संविधान 2015 का मुख्य विशेषताहरू के थिए त भाइ बहिनीहरू, त्यसको बारेमा हामी छलफल गरौँ है त। राजा महेन्द्रद्वारा 2015 फागुन 1 गतेमा यस संविधानको घोषणा गरिएको थियो। यस संविधानमा 10 भाग 77 धारा र 3 अनुसूची रहेका थिए। यस संविधानमा नेपाललाई हिन्दू राज्यको रूपमा उल्लेख गरिएको थियो भने देवनागरी लिपिको नेपाली भाषा राष्ट्रभाषा हुने भन्ने उल्लेख गरिएको थियो। सार्वभौम सत्ता राजामा निहित भनी उल्लेख गरिएको थियो। 2 सदनात्मक व्यवस्थापिका महासभा र प्रतिनिधि सभा भन्ने उल्लेख गरिएको थियो। लोकसेवा आयोग, महालेखा परीक्षकको व्यवस्था संवैधानिक रूपमा गरिएको थियो भने कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको सर्वोच्च स्थानमा शिर 5 रहने व्यवस्था गरिएको थियो। है बहिनीहरू, त्यस्तै अर्को संविधान छ नेपालको संविधान 2019। यो संविधान दलविहीन पञ्चायती व्यवस्थाको पृष्ठपोषण गर्न राजा महेन्द्रद्वारा ल्याइएको थियो। यो संविधान निरङ्कुश चरित्रको भए तापनि नेपालमा सबैभन्दा बढी समय लागू भएको थियो। श्री ऋषिकेश शाहको अध्यक्षतामा गठन गरिएको संविधान मस्यौदा आयोगले तयार पारेको संविधान राजा महेन्द्रले 2019 साल पुस 1 गते जारी गरेका थिए। यो संविधान जारी हुँदा 20 भाग 97 धारा र 6 अनुसूची रहेका थियो र यो संविधान पहिलो पटक विक्रम सम्वत 2023 माघ, दोस्रो पटक 2032 मङ्सिर र तेस्रो पटक 2037 पुसमा संशोधन भएका थिए। विद्यार्थी भाइ बहिनीहरू, अब नेपालको संविधान 2019 का मुख्य व्यवस्थाहरू के थिए त त्यसको बारेमा अध्ययन गरौँ है त। नेपालको सार्वभौम सत्ता श्री 5 मा निहित रहने भन्ने व्यवस्था गरिएको थियो। संविधान मूल कानुनको रूपमा रहने, त्यस्तै दलविहीन पञ्चायती व्यवस्था रहने भने सर्वोच्च अदालतका न्यायाधीशको नियुक्ति श्री 5 को स्वविवेकमा हुने भन्ने व्यवस्था गरिएको थियो भने यसका कमजोर पक्षहरू जनताप्रति उत्तरदायी नभई राजाप्रति उत्तरदायी सरकारको व्यवस्था गरिएको थियो। दलविहीनताको व्यवस्था प्रस्तावनामा उल्लेख भएको थियो भने सर्वोच्च अदालतलाई अन्तिम अदालतका रूपमा नमानी राजाले मुद्दा दोहोर्याई हेर्न आदेश दिने भन्ने व्यवस्था गरिएको थियो। विद्यार्थी भाइ बहिनीहरू, हामीले संविधान विकासको क्रम 4 वटा संविधानको बारेमा अध्ययन गर्यौं। अझै हामीसँग 3 वटा संविधान बाँकी छ। विद्यार्थी भाइ बहिनीहरू, प्राविधिक मित्रबाट आजको निर्धारित समय समाप्त भएको संकेत प्राप्त भइसकेको छ। त्यसकारण आजको पाठ म यही अन्त्य गर्न चाहन्छु र आजको यस कार्यक्रममा प्राविधिक कक्षबाट सहयोग पुर्याउनु हुने प्राविधिक मित्रलाई विशेष धन्यवाद दिँदै आगामी हप्ता यही समय र यही बार पुनः भेट्ने बाचाका साथ म नारायण प्रसाद खतिवडा तपाईहरुसँग बिदा माग्छु। धन्यवाद। तपाईहरुको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। धन्यवाद।